म आज तपाईहरुलाई केही दैनिक जीवनमा प्रयोग हुने अंग्रेजी वाक्यहरू शेयर गर्न गइरहेको छु। जुन व्यक्तिहरू इंग्लिश सिक्न इच्छुक हुनुहुन्छ उहाँहरूको लागि इम्पोर्टेन्ट हुन सक्छ। यदि यो भिडियो चाहिँ मन परे लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्नुहोला। म अंग्रेजी बोल्न चाहन्छु। यसलाई अंग्रेजीमा I want to speak English। अनि यसैगरी अर्को सेन्टेन्स रहेको छ म अंग्रेजी सिक्न सक्छु। I can learn English। यो भाषा सजिलो छ। This language is so easy। म अंग्रेजी सिक्न सधैं अभ्यास गर्छु। I always practice to learn English। मलाई पोखरा मन पर्छ। I like पोखरा। हामी भोलि भ्रमणमा जान्छौं। We will go to tour। थ्यांक यू। यदि तपाईहरुलाई चाहिँ यिनी वाक्यहरू सेन्टेन्सहरू मन परेका छन् भने च्यानललाई लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। बाँकी दिनहरुमा पछिको समयमा यस्तै तपाईहरुलाई चाहिँ उपयोगी हुने वाक्यहरू लिएर आउनेछु। धन्यवाद।